मर्निङ साथीहरू, आरामै हुनुहुन्छ होला तपाईँहरू? म ठिकै छु। अब आज अर्को शनिबारको बिहानी म चाहिँ मर्निङ वाकको लागि रेडी भइसकेँ। अब घरबाट बाहिर निस्कँदैछु, अब सँगै जाउँ है त। म चाहिँ अहिले अटपोर्ट स्टेसन नजिकै आइपुगेँ। सुनसान छ यहाँ, बिहानको समय अलिक चिसो छ, अलिकति जाडै छ अझै पनि। अब मेरो पैदल यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ र अब 2 घन्टा चाहिँ म कसेर हिँड्नेछु। अब बाटोमा गफ गर्दै जाउँला है त। सबै सुनसान छ यहाँ, वरिपरि रुखहरू जङ्गलहरू देखिन्छ। यो चाहिँ ट्रेन स्टेसन हो। आज शनिबारको दिन एकजना मान्छे पनि देख्दैन यहाँ। सायद घन्टामा एउटा मात्रै आउँछ होला ट्रेन। र म चाहिँ यो प्लेटफर्म क्रस गरेर त्यो भर्याङबाट पारिपट्टि जानुपर्छ, अनि त्यसपछि मेरो यात्रा सुरु हुन्छ। ठाडै यो भर्याङबाट हिँड्नुपर्ने रहेछ, पुरै ठाडै छ रेलिङहरू। आई एम रेडी फर च्यालेन्ज। ओके, पहिलोचोटि हो म यो ठाउँमा आएको चाहिँ। यस्तै फेसबुक पेजमा देखाएको थिएँ अरू साथीहरूले यहाँ हिँडेको, अनि एकदम रमाइलो लाग्यो। ल म एकछिन थकाइ। एकछिन उकाल चढ्दा स्यास्या भइसकेँ। अब मेरो यात्रा भनेको यहाँबाट 1.5 घन्टाको हुन्छ। लगातार 1.5 घन्टासम्म म हिँड्नेछु यो उकालोमा। नमस्ते साथीहरू, म अहिले डाँडाको टुप्पोमा आइपुगेको छु। यहाँबाट अब म हिँडेर टाढा जाँदैछु। तलपट्टि समुद्र देखिन्छ भने माथि उकालो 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 अपिल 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 जाँ। अब समुद्रको छेउ छेउ डाँडाको टुप्पा टुप्पामा पैदल यात्रा सुरु हुँदैछ साथीहरू। यहाँ चाहिँ सूचना लेखेको छ, योभन्दा माथि जाँदा खानेपानी छैन, टोइलेट छैन, फोहोरहरू फाल्न पाइने छैन भनेर लेखेको छ। अब म उकालो चढ्छु है त। मौसम अहिले रमाइलो छ अनि घमाइलो पनि छ। यसरी हिँड्ने ट्र्याकहरू बनाइदिएको रहेछ यहाँ। र मैले माथिबाट तलतिर हेर्दाखेरि धेरै नै तल समुद्र देखिरहेको छु। अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। ऑल द वे डाउन, यस। यता पनि एक नजर लगाऊ कि, ढुङ्गै ढुङ्गा माथि। ओहो, डरलाग्दो ठाउँ रहेछ। म चाहिँ यो रुखको हाँगामा समातेछु। तलपट्टि यस्तो भिड रहेछ। ओ, मेरो मोबाइल खस्यो भने हेरे कि। ओ माई गड, पहरो हेर्नुहोस् है, यहाँबाट कस्तो छ भने।
मेरो यात्रा अगाडि बढाउने क्रममै छु म, तर यहाँ माथिपट्टि एउटा सूचना लेखेको देखे, यो चाहिँ म सर पढ्दैछु। यसमा लेखेको छ कि एकदम डाँडोमा चाहिँ डरलाग्दो ढुङ्गाहरू चाहिँ चिप्लो भइरहेको छ अरे, विचार गर्नुपर्छ, अनि तल समुद्रको वेभ चाहिँ जति बेला जत्रो पनि आउन सक्छ अरे, त्यही भएर एकदमै एक्स्ट्रा होसियारीको साथ अगाडि बढ्नु होला भनेर लेखिरहेछ। म चाहिँ अगाडि बढेँ, तपाईँहरू एकछिनसम्म मलाई साथ दिनुहोला। सुनसान जङ्गलभित्र छु म, एक्लै छु सायद, यता वरिपरि कोही मान्छेहरू पनि देखिँदैन। तलपट्टि चाहिँ खोला समुद्र सुसाइरहेको छ, म डाँडोको माथिपट्टि, तर यो सबै रुखै रुखले घेरेछ यताउता यताउता जताततै, अनि चराहरू चिरबिर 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 कराइरहेछ। ओहो, एउटा गुफा पनि भेटियो, म यो गुफाभित्र जान्छु है त। के रहेछ र साथीहरू, जति अगाडि बढ्दै गयो उति चुनौती थप्दैछ बाटो, त्यति नै अप्ठ्यारो, अनि यो चट्टानहरू त्यस्तै। मलाई चाहिँ एकदम भोक लागिसक्यो, झोलामा मैले अलिअलि के चिज ल्याएको थिएँ, मेरो झोला पनि गरुङ्गै भएछ आज। यो क्यामेरा, यो चाहिँ गिम्बल मोबाइल अडाउनुको लागि, हल्का फलफुल चाहिँ मैले राखेको थिएँ प्लास्टिकमा। म चाहिँ यो सुन्तला खान्छु, यसमा अलिअलि पानीको मात्रा पनि हुन्छ। अनि अब अलिकति अगाडि जानलाई यसले शक्ति पनि प्रदान गर्छ। सुनसान छ, अलिअलि चराहरू कराएको आवाज मात्रै सुनिन्छ, अनि झाडीमा चाहिँ स्याड स्याड झ्यार झ्यार गरेको अलिअलि आवाज सुनिन्छ, तर एकदम आनन्द महसुस भइरहेको छ। लगभग म एक घन्टा जति चाहिँ मैले पार गरिसकेँ दुरी, अझै मेरो एक घन्टाको दुरी बाँकी छ। सुन्तला खाएर अब अगाडि बढ्छु, झाडी पन्साउँदै हिँडिरहेको छु म, वरिपरि यस्तो छ, पातहरूले माथि माथि सबै उ गरिरहेको छ। बाटो यस्तो छ चुनौतीपूर्ण, यो साँगुरो अनि यो ढुङ्गाहरू, तलपट्टि भिर छ, तर एक घन्टापछि फाइनल्ली एकजना मान्छे चाहिँ मेरो पछाडि आएको देखेँ मैले, भर्खरै अगाडि गयो। यो ठाउँ चाहिँ यहाँ मोबाइलको नेटवर्क पनि छैन, इन्टरनेटको त कुरै भएन, त्यही भएर अफलाइनको यो जिपिएसको म्याप हेर्दै र यो बाटो को यो अलिअलि डोरेटो हेर्दै हेर्दै अगाडि बढिरहेको छु। नमस्ते साथीहरू, शनिबारको बिहानीमा आज म पैदल यात्रामा निस्केको बिहानै उठेर घरबाट, मेरो गाडी राखेपछि चाहिँ म एक डेढ घन्टाको बाटो हिँडेर सिडनीभन्दा अलिकति पर रोयल नेसनल पार्क, ठ्याक्कै यो ठाउँलाई चाहिँ नुडिस्ट बिच भन्छ। यहाँ चाहिँ अब मान्छेहरू त्यस्तै रमाइलो गर्न आउँदो रहेछ, अनि रमाइलो छ माथिपट्टि डाँडासम्म देखिन्छ दृश्यहरू, उता परसम्म यता समुद्रको राम्रो आवाज छालहरू देखिन्छ। ठुलो ढुङ्गामाथि बसेर अहिले तपाईँहरूसँग कुरा गर्दैछु, एकदमै रमाइलो भइरहेको छ। वरिपरिको दृश्यहरू पनि तपाईँहरूलाई यसो देखाउँछु, चारैतिर माथिपट्टि यसरी डाँडा काँडा छ भने साइडमा यो समुद्रको मनोरम दृश्य देख्छ।
पानीमा कस्तो राम्रो खालको माछा देखेँ मैले, यो कुन माछा हो तपाईँले चिन्नुहुन्छ भने तल कमेन्ट सेक्सनमा लेख्नु होला। मैले एउटा मात्रै बसिरहेको छ, अरू माछा चाहिँ अन्त गएँ।